आफू चाहिँ दल छोडेर हिँड्ने अनि त्यो दल खारेज गर्न मिल्छ र? त्यस्तो चाहिँ सामान्य राजनीतिमा नैतिकता भन्ने हुँदैन। एउटा पार्टीबाट अर्को पार्टीमा प्रवेश गरे त्यो पार्टीले कारबाही गर्दैन विश्वभरि। त्यस्तो कुरा पनि कसैले किन कारबाही गरेर भन्न मिल्छ र? केपीजीले गरेको प्रतिगमनकारी कदम सच्याएर, मैले प्रतिगमनै भन्छु, उहाँले ड्याङड्याङती चाहिँ ड्याङड्याङती उहाँलाई मन लागेन, असुरक्षित भयो भनेर आफूले विश्वासु मत प्राप्त नगर्ने, राष्ट्रपतिको पद प्रयोग गरेर चाहिँ प्रतिनिधि सभा भङ्ग गरे जनप्रतिनिधि निर्वाचित संस्थालाई। सबभन्दा शक्तिशाली पनि केपीजी हुनुभयो निर्वाचित हुँदाखेरि, तर सबभन्दा बढी मुद्दा खेप्ने नि त हुनुभयो। माओवादी त चाहिँ लगातार राजनीति छ नि, 5 सीट ल्याएर प्रतिस्पर्धा गरेर त्यतिखेर देखिएला नि त अहिले नि भन्ने। कसले किन घमण्ड गर्नु पर्यो? माओवादीले पनि ल्याए पहिलो दल भएको, काङ्ग्रेस पनि पहिलो दल भएको, एमाले पनि पहिलो दल भएको, कसैसित पनि गएर सहमति लागू नगर्ने पार्टीमा। अहिले म त यहाँलाई भने भदौ 26 को निर्णय उहाँकै पक्षमा गरेको निर्णय पनि भोलिपल्टदेखि उल्लङ्घन गर्नु उहाँले सर्कुलर बनाउँदाखेरि मैले मान्दिनँ भनेर जानुभयो। दर्शकबिन नमस्ते, कार्यक्रम केन्द्रबिन्दु टकमा यहाँहरू सबैलाई स्वागत छ। म विकास आचार्य। आजको बसाइमा हामीले निम्त्याएका छौँ माओवादी केन्द्र अर्थात् नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेल। आज हामी देवेन्द्र पौडेलसँग नेकपा माओवादी केन्द्र खारेजीको मागसहित उहाँहरूकै पूर्व साथी अर्थात् भनौँ सहयोद्धा कमान्डरहरू अहिले निर्वाचन आयोगसम्म पुग्नु भएको छ। अर्कोतर्फ माओवादी केन्द्र आफैले पनि उहाँहरूको निवेदन नलियोस् भन्दै निर्वाचन आयोगलाई पत्र पठाइएको छ। उहाँहरूले पठाएको त्यो निवेदन अर्थात् भनौँ उहाँहरूले गएर दर्ता गर्नुभएको निवेदन जुन माओवादी केन्द्र खारेजी सम्बन्धी छ त्यसलाई माओवादी केन्द्रले कसरी लिएको छ, यी लगायत राजनैतिक समसामयिक घटनाक्रममा आज हामी छलफल गर्दैछौँ। त्यस्तै उहाँसँग आज हामी सर्वोच्चको फैसला जुन प्रतिनिधि सभा विघटन दोस्रो पटकको प्रतिनिधि सभा विघटन सम्बन्धीको फैसला अब सर्वोच्च अदालतले केही दिनमा निर्णय गर्ने नै छ, त्यसमा पूर्वानुमान के गर्न सकिन्छ? यदि पक्षमा आयो भने नेकपा माओवादी केन्द्र कसरी अगाडि बढ्छ, विपक्षमा आयो भने कसरी अघि बढ्छ, यी लगायतका विषयहरूमा संवाद गर्नेछु। आउनुहोस् उहाँलाई सर्वप्रथम स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद छ यहाँलाई पनि। सबैभन्दा सुरुमा अहिले जल्दो बल्दो विषय नेकपा माओवादी केन्द्रको तपाईँ आफैलाई पनि अवैध भन्ने आरोप लाग्छ। माओवादी केन्द्र वैध कि अवैध होइन? तपाईँ स्थायी कमिटी सदस्य वैध कि अवैध? यहाँबाट आजको यो संवाद सुरु गरौँ न, किनभने यो अहिले विषय पनि ताजा उठिरहेको विषय हुँदा यहाँबाटै आजको मैले प्रश्न सोध्न चाहन्छु। कसले भनेको छ वैध र अवैध भनेर? कसले भनेको हो? यो चाहिँ तपाईँहरूकै पार्टीसँग लामो समयसम्म कसरी अवैध? अहिले चाहिँ एमाले मैले पनि हिजोदेखि एउटा न्युज हेरेँ, माओवादी केन्द्र खारेज गर्न जाँदै हुनुहुन्छ अरे भन्ने न्युज मैले सुने। त्यो चाहिँ नैतिक हैसियत हुन्छ र त्यो भन्न? एउटा वैधानिक रूपमा रहेको पार्टी, सर्वोच्च अदालतले फैसला गरेको पार्टी, आजदेखि उहिलेदेखि आएको पार्टी, त्यो पार्टी छोडेर जानुभएका एकाधिकै साथीहरूले अब हामी अवैध बनाइदिन्छौँ भनेर चाहिँ निवेदन हाल्न जान नैतिक रूपमा मिल्छ? त्यस कारणले त्यो प्रसङ्ग चाहिँ वास्तवमा कुनै प्रसङ्ग नै होइन, प्रश्नै होइन, सन्दर्भै मिल्दैन। त्यसो भएर त्यो चर्चाको अर्थ छ जस्तो मलाई लाग्छ। दल खारेजीको मागसहित उहाँहरू अहिले निर्वाचन आयोगमा हुनुहुन्छ। निर्वाचन आयोगले कस्तो आफ्नो भूमिका खेल्छ, कसरी त्यो ऐन कानुन दल सम्बन्धी नैतिक कसरी जान्छ, नैतिक त्यो प्रश्न चाहिँ उहाँहरूले आफू चाहिँ दल छोडेर हिँड्ने अनि त्यो दल खारेज गर्न मिल्छ र? त्यस्तो चाहिँ सामान्य राजनीतिमा नैतिकता भन्ने हुँदैन। उहाँहरूको यो कुरामा त्यस कारण व्यक्तिगत विशेषको कुरा छोडिदिनुहोस्, उहाँहरूलाई मेरो सम्मान छ। चित्त बुझेन अर्को पार्टीमा जानुभयो, तर चित्त बुझेन भनेर अर्को पार्टीमा गएको मान्छेले आफू हिजो भएको पार्टी जानु नै गल्ती थियो। उहाँहरूको आफूले दुःख कष्ट मेहनत गरेर हुर्केको, आफूले त्यहाँ पुर्याएको पार्टी छोडेर होइन यहीँ बसेर उहाँहरूले पुनः एकताको पहल गरे भए पो सन्दर्भ मिल्थ्यो त। यहीँ बसेर वैचारिक कुरा गरेर, साङ्गठनिक कुरा गरेर, फेरि नेपालको वामपन्थी आन्दोलन, फेरि एमाले र माओवादीको एकताको कुरा हामी गरेको भए बल्ल मिल्थ्यो उहाँहरूको। अनि छोडेर हिँड्ने, त्यसपछि भइरहेको चाहिँ दललाई चाहिँ खारेज गरिदिन्छु भनेर चाहिँ निर्वाचन आयोगमा जानु भनेको उठपट्याङ्ग्र चाहिँ केटाकेटी खेला भए केही पनि। त्यो त अधिवेशन पनि नगरेको र कारबाहीको जुन प्रसङ्ग छ उहाँहरूलाई गरिएको कसैले उक्सायो होला अनि उहाँहरूलाई कसैले उक्सायो होला। अनि एउटा पार्टीबाट अर्को पार्टीमा प्रवेश गरे त्यो पार्टीले कारबाही गर्दैन विश्वभरि। त्यस्तो कुरा पनि कसैले किन कारबाही गरेर भन्न मिल्छ र?
एउटा कुनै पार्टी भएको मान्छे एउटा विशेष कुरा भन्नु न, एउटा कुनै पार्टी कसका भएछन् अधिवेशन किन भएको छैन? किन अस्तिसम्म अरू किन वैध भएर बस्नुभयो त? यही पार्टीको चाहिँले प्रस्तावित गरेर जानुभएको गृहमन्त्री होइन बादलजी? यही पार्टीबाट चाहिँ प्रस्तावित गरेर जानुभएको चाहिँ मन्त्री होइन अरू साथीहरू? त्यस कारणले लेखराजजी अनि त्यो आफू त्यहाँबाट प्रस्ताव भएर जान्जेलीसम्म यो पार्टीले टिकट दिँदासम्म त्यो पार्टी वैध, अनि त्यो पार्टी छोडेर चाहिँ पहिला गएर अनि अवैध भन्न मिल्छ? त्यस कारण म फेरि व्यक्तिगत रूपमा म उहाँहरूलाई, मेरो साथी हुनुहुन्छ, चित्त बुझेन, यो पार्टीमा बस्न मन लागेन, हाम्रो अहिले पनि कुरा हुन्छ, भोलि पनि हुनसक्छ, एकै ठाउँ हुन सकिन्छ, त्यो अर्को पाटो हो। तर चाहिँ फेरि अब मलाई किन कारबाही गरे, म त्यो पार्टी खारेज गर्छु भनेर हिँड्ने कुरा चाहिँ नैतिक रूपमा पनि मिल्दैन। अब एउटा कुरा यो प्रश्न जन्मिँदै गर्दाखेरि एउटा अधिवेशनसँग जोडिने कुरा हो। एकहत्तरदेखि तपाईँहरूको अधिवेशन भएको छैन, यो विषयमा चाहिँ अहिले के छलफलहरू भएको छन्, कहिले गर्ने, केही गर्ने, अब यसरी कसरी वैध बनाएर लिएर जाने भन्ने कुरा चाहिँ भएको छन्? भएको छन्, किन नहुने? हामी अहिले पनि कार्यदलको बैठक बसेर आएको छौँ। हामीले कहिले महाधिवेशन गर्ने, कसरी पार्टी कमिटीले व्यवस्थित गर्ने भन्ने कुरा गरेका छौँ। 3 गते हामी नेकपा बनाएका थियौँ, घोषणा गरेका थियौँ। 2 गतेसम्म चाहिँ नेकपा माओवादी, नेकपा एमाले थिए, आफै रूपमा वैधानिक रूपले ती पार्टीहरू थिए। निर्वाचन आयोगले पूर्व ठाउँमा फर्किने भनेपछि तत्त चाहिँ बेलाका विधान प्रतिवेदनहरू जे थिए, नियम सङ्गठनहरू, निर्वाचन आयोगमा जे कुरा हामीले त्यहाँ दर्ता गरेर दिएका थियौँ, तिनै कुरा अहिले पनि चाहिँ जेको छन्। त्यस कारण अब पुनर्गठित कसरी गर्ने भन्ने कुरा, महाधिवेशनको कुरा, राष्ट्रिय अधिवेशनको कुरा, केन्द्रीय सदस्य थपघट गर्ने कुरा, केन्द्रीय चाहिँ पदाधिकारीहरू बनाउने कुरा भर्खर हामीले विधान बनाएका छौँ। त्यो विधान केन्द्रीय कमिटीले पारित गर्यो। केन्द्रीय कमिटीले पारित गरेर निर्वाचन आयोगमा हाम्रो नयाँ विधान यही भनेर अस्ति हामीले बुझाइ पनि सकेका छौँ। त्यस कारणले अब त्यो नियमित प्रक्रियामा हामी अगाडि बढ्छौँ। अहिले कार्यदलकै बैठकबाट सकेर तपाईँ भर्खर यहाँ आउँदै हुन्छ। मूलभूत रूपमा माओवादी केन्द्रलाई अगाडि ठोस रूपमा एउटा कार्यगत रूपमा काम गर्दै लिएर जानको लागि के कुराहरू भए आजको के खुलाउन मिल्छ? अब कार्यदलमा हामी अब झन्डै 1.5 महिना जति कुरा गऱ्यौँ। 10वटा जति हामीले जुम बैठक पनि बस्यौँ। प्रत्येक प्रदेशमा रहेका केन्द्रीय सदस्यहरू र त्यसको साथसाथै अन्तर्राष्ट्रिय संरचनामा रहेका साथीहरू, विशेष ब्युरो भन्ने हामीले बनाएका छौँ, विशेष ब्युरोका साथीहरू, त्यसपछि कार्यालयहरू, कतिपय जनवरीय सङ्गठनहरू, पेशागत सङ्गठन हेर्ने साथीहरू सबैसँग हामीले सुझाव लियौँ। त्यो सुझावको यत्रो चाहिँ ठेली बनेको छ। त्यसपछि गएर हामीले विधानमा नै व्यवस्था गरेर युवाहरूलाई 20%, महिलाहरूलाई 35%, दलितहरूलाई 15% कमसेकम अहिले हाललाई यो व्यवस्था गरेर जाने भनेको हुँदाखेरि चाहिँ त्यो लिस्टहरू देशैभरि को साथीहरू हुनुहुन्छ 40 वर्ष मुनिकालाई युवा मानेर, अनि त्यसपछि गएर दलितहरू हाम्रो ल्याउन योग्य साथीहरू को हुनुहुन्छ, महिलाहरू सिनियर को हुनुहुन्छ, दलित पनि, युवा पनि, महिला पनि को हुनुहुन्छ भनेर कार्यदलले चाहिँ हामीले अलिकति होमवर्क एउटा लिस्ट बनाएका छौँ। हामीले चाहिँ त्यो केही दिनभित्रमा केन्द्रीय कार्यालयलाई बुझाउँछौँ। यो चाहिँ महाधिवेशन केन्द्रित भएर भन्नुभयो? महाधिवेशन केन्द्रित भएर। महाधिवेशनमा अब आजै बनाएको हाम्रो प्रतिशत चाहिँ आजैको दिनदेखि लागू हुनुपर्छ भन्ने कुरा हामीले बनाएका छैनौँ। कमसेकम अबको संरचना बनाउँदाखेरि माओवादीले यसरी संरचना बनाउनेछ भन्ने कुरा हामीले अहिले विधान बनाएका छौँ। त्यस अनुरूप सिट खाली रहन्छन्, तर कोटा चाहिँ जुन समुदायको लागि छुट्याइएको कोटा हो त्यो उनीहरूकै हुन्छ। अब पात्र त्यो प्रकृतिको योग्य पाइएन भने खाली रहन्छ, उसलाई तलको कामको जिम्मा दिएर उसले विकसित गरेर फेरि हामीले त्यहाँ ल्याउने गरी हामीले चाहिँ सोच बनाएको छौँ। अब म आउँछु तपाईँको पार्टीमा पनि अहिले भइरहेका गतिविधिहरूमा पनि कुरा गर्छु। त्योभन्दा अगाडि चाहिँ एउटा विपक्षी गठबन्धन भन्ने जुन अहिलेको वर्तमान सरकारप्रति अथवा केपी शर्मा ओलीप्रति चाहिँ विरुद्ध काम गर्नको लागि साङ्गठनिक भएको एउटा समूह छ। विपक्षी गठबन्धनको अहिलेको कामप्रति बेला बेला प्रधानमन्त्री ओली आफैले पनि आलोचना गर्नुहुन्छ। अलिकति यसमै रहेर भनिदिनु न, विपक्षी गठबन्धनले अहिले पछिल्लो समय गरिरहेको काम होइन र यसको निरन्तरताको कुरा, यो साङ्गठनिक भइराख्ने कुरा वा प्रश्नहरू उब्जिरहेको छ, अहिले बिचमा भएका जुन खेलहरू छन् यसले पनि त्यो देखाइरहेको छ। यसलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ? अब प्रधानमन्त्रीले कसको आलोचना कतिखेर गर्नुहुन्छ, कुन शब्द, कुन पदावली कसको बारेमा प्रयोग गर्नुहुन्छ भन्ने कुरा चाहिँ कसैलाई थाहा हुँदैन। अब प्रधानमन्त्रीका यो पछिल्लो बेलामा भनेका कुरा एउटा श्रृङ्खलाबद्ध रूपमा ल्याएर लिपिबद्ध गरेर तपाईँले हेर्नुभयो ल्याएर भने, संसारभरिका अरू पनि प्रधानमन्त्रीको ल्याएर हेर्नुभयो भने यति धेरै चाहिँ हास्यास्पद, अब अलिकति खालि रोमान्टिक मात्रै हँसी मजाक चाहिँ विपक्षी र असहमति राख्नेहरूसितको कटाक्ष बाहेक राष्ट्रको बारेमा, देशको बारेमा, अहिलेका समस्याहरू सुल्झाउने बारेमा केही पनि तपाईँले पाउनुहुन्न। त्यस कारणले व्यक्तिगत रूपमा म धेरै आलोचना गर्न चाहन्न र पनि
मैले नै निर्वाचित गरेको, मैले नै भोट हालेर निर्वाचित गरेको प्रधानमन्त्री हुनुहुन्छ उहाँ। उहाँबाट देशको भिजनको कुरा चाहन्थेँ मैले। देशलाई 25 वर्षमा समृद्ध मुलुक बनाउने, सुखी नेपाली समृद्ध नेपाल बनायो होइन र उहाँको नारा। छातीले चाहिँ के अरे गर्वले छाती फुलेर हामी एकदम ढुक्क भएको थियौँ हाम्रो प्रधानमन्त्री केही गर्नुहुन्छ भनेर भोट हालेर उहाँलाई निर्वाचित गर्दाखेरि। खोइ त प्लाने समाजवाद भनेको छ संविधानको प्रस्तावनाको 5औं प्यारादेखि सबै चाहिँ हामीले भनेका छौँ, मौलिक हकको निर्णय गरेका छौँ। त्यो कार्यान्वयन गर्ने, त्यो प्रक्रियातिर अगाडि बढाउने दिशातिर यहाँ समस्या रह्यो, यहाँ चाहिँ विपक्षीको सहयोग चाहियो, यहाँ अन्तर्राष्ट्रिय समुदायको सहयोग चाहियो, म देशलाई यहाँ पुर्याउँछु, यो समयसित चाहिँ मैले अलिकति चाहिँ ट्याली गर्दै कुरो मिलाउँदै यहाँसम्म गएर देशलाई एउटा समृद्ध मुलुक र यो देशमा बस्ने नागरिक चाहिँ एकदम खुसी आनन्दसँग समृद्ध मुलुकमा बसेको प्रक्रियाको रूपमा देख्न लगेन मैले यो बाटो अपनाएको छु, यो बाटोको निम्ति म अरूको सहयोग चाहन्छु भनेर अपिल गरेर देख्नुहुन्छ कहीँ तपाईँले? आज गाली गरेको छ आफ्नै पार्टीकालाई, भोलि गाली गरेको छ प्रतिपक्षलाई, पछि गाली गरेको छ बुद्धिजीवीलाई, अर्को दिन गाली गरेको छ डक्टरलाई, अर्को दिन कटाक्ष गरेको छ कलाकारलाई, अर्को दिन कटाक्ष गरेको छ न्यायाधीशहरूलाई। हुँदा रिटायर भएको पूर्व प्रधान न्यायाधीशहरूले सिस्टम बचोस् भनेर वक्तव्य निकाले अनि त्यहीँ गएर खनिया छ। यस्तो पनि हुन्छ लोकतन्त्रमा? आलोचना हुन्छ, आलोचनाको स्वतन्त्रता हामीले मान्नुपर्छ। कतिपय आलोचना, कतिपय विरोधहरू, असहमतिहरू लोकतन्त्रका जीवन्त प्रणालीहरू हुन्, तर त्यसमा चाहिँ शोभनीयता हुनुपर्छ, त्यसमा चाहिँ विवेक हुनुपर्छ, त्यसमा चाहिँ सम्मानको पनि गन्ध हुनुपर्छ। अरूको पनि यो देशमा केही भूमिका थियो, अरूले पनि यो प्रणाली ल्याउनुको निम्ति केही न केही योगदान गरेका थिए, इतिहास छ, पृष्ठभूमि छ, सबैले मिलेर यहाँसम्म आएको भन्ने कुरा चाहिँदैन र हो। त्यस कारणले प्रधानमन्त्रीले भन्नुहुन्छ बेला बखत यसो हेऱ्यो, अब एउटा उहाँले चाहिँ कसैको बारेमा टिप्पणी गर्नुहुन्छ, कहिले काहीँ ठिकै कुरा गर्नुभयो जस्तो बोकेर हिँड्न पनि भन्नुहुन्छ। अब विपक्षी गठबन्धन पनि बाध्यताले उहाँको कारणले अझ थप आउँदै जानेछन् देख्नु होला। अरू थप पनि रहेका छुटपुट जाने साना ठुला दलहरू पनि आउँदै जानेछन् र दुर्भाग्य भन्नुपर्छ नेपालमा लोकतन्त्रको निम्ति 14 वर्ष चाहिँ जेल बसेको प्रधानमन्त्री र लोकतान्त्रिक आन्दोलन लागेको पार्टीको तर्फबाट निर्वाचित अध्यक्ष दलको नेता भएर उहाँ प्रधानमन्त्री हुनुभयो र अहिले चाहिँ लोकतान्त्रिक आन्दोलनमा सहभागी नभएका दलहरू र व्यक्ति र समूहहरू उहाँसँग सँगै छन्, जसले यो लोकतन्त्रको निम्ति, यो प्रणालीको निम्ति यो दुःख कष्ट गरे, मेहनत गरे, उहाँसितै सगी थिए, तिनीहरू चाहिँ सबै विपक्षी गठबन्धनमा थिए। यसले पनि के देखाउँछ भनेदेखि उहाँले आफूलाई हिँडालेको बाटो सही छैन, गलत छ। त्यसकारणले उहाँ एक्लो हुँदै जानुभएको छ र विपक्षी मोर्चा चाहिँ दीर्घकालीन रूपमा कुनै चाहिँ पार्टीको जस्तो एउटै योजना अगाडि बढेको मोर्चा होइन, तर उहाँको त्यो तरिका र शैलीका कारणले एकटा हुन बाध्य भयो। विभाजित तपाईँले अघि पनि भन्नुभयो म आफैले मत दिएर प्रधानमन्त्री बनाएको भन्नुभयो केपी शर्मा ओलीलाई होइन। विभाजन हुनुभन्दा अगाडिको यो 3 वर्ष तपाईँहरूको जुन नेकपा रह्यो त्यहाँसम्म रहेर तपाईँले आफ्नो एकजना सिनियर अध्यक्षको रूपमा लिइराख्दाखेरिको केपी शर्मा ओली र पुस 5 पछिको केपी शर्मा ओलीमा के भिन्नता पाउनुहुन्छ? अब उस्तै चाहिँ छ उहाँको चाहिँ हामी मैले त 6-7 पटक भेटे पनि मैले खास गरी पार्टी एक त जोगाउनुहोस्, नेपालका वामपन्थीहरू एकठा हुनुपर्छ भन्ने आम नेपाली जनताको धेरै वर्ष पहिलेदेखिको चाहना हो। त्यो चाहना प्रकारान्तरले पुरा गर्ने ऐतिहासिक जिम्मेवारी तपाईँलाई सुम्पेको छ र पार्टीको, देशको सबभन्दा ठुलो पार्टीको पहिलो नम्बरको अध्यक्ष आफै भन्नुहुन्छ, पहिलो नम्बर 1 अध्यक्ष, अरूलाई 2 लगाइदिएर विधान व्यवस्था नभए पनि कार्यकारी प्रमुख प्रधानमन्त्रीको रूपमा चाहिँ तपाईँले राज्यलाई सञ्चालन गरिरहनु भएको छ। अब अरू थुप्रै प्रकारका सङ्घर्षका, आन्दोलनका, जेल जीवनका अनुभवहरू पनि छन्। यी सबै कुरालाई ख्याल गरेर पार्टी एकता जोगाउनुहोस्, पदभन्दा पार्टी एकता ठुलो हो। किनभने अहिले पनि नेपालमा सम्झिने पात्र भनेको पुष्पलाल, मदन भण्डारी, भिपी कोइराला, उहाँहरू सबै प्रधानमन्त्री यत्रो लामो समय चाहिँ 3 पटक 5 पटक प्रधानमन्त्री हुनुभएको थिएन, तर एउटा दृष्टिकोण र भिजन दिएको हुँदाखेरि नेपालका जुनसुकै प्रकृतिका पार्टी भए पनि उहाँहरूलाई आदर्शको रूपमा लिन्छन्। त्यस कारणले त्यो कुरा प्रधान हो पदभन्दा पनि। त्यसो भएर तपाईँले चाहिँ त्यो भूमिका खेलेर म चाहिँ पार्टी एकता जोगाउँछु, म चाहिँ सबैलाई समेटेर लिएर जान्छु, मेरो चाहना यो भनेर अगाडि बढ्नुहोस्, हामी त साथ दिन्छौँ नि भनेको थियौँ क्या हामीले। मैले व्यक्तिगत रूपमा नै धेरै पटक गएर भेटेर टाइम लिएर मैले अनुरोध गरेँ हो। अब मुन्टो त हल्लाउनु भयो उहाँले, तर व्यवहार त चाहिँ उहाँले व्यवस्थापन गर्न त सक्नु भएन। म तपाईँलाई भन्न चाहन्छु आफ्नो दलको व्यवस्थापन गर्न सक्नु भएन। उहाँलाई संसदीय दलबाट हटाम भनेर कहिल्यै भोटिङ भएको थियो, कसैले प्रस्ताव गरेको थियो? थिएन।
उहाँलाई पार्टीबाट अध्यक्षबाट हटाम भनेर कसैले गरेको थियो? प्रस्ताव थिएन। कसैले मौखिक रूपमा आफ्नो विचार राख्ने बेलामा 2 पदमध्ये 1 पद छोड्नुहोस् 1 पद लिनुहोस् भने चाहिँ हो। सिनियर नेताहरूले 1 पद 1 जिम्मेवारी गरौँ, सबैको हकमा लागू गरौँ, अपवाद नगरौँ भन्ने कुरा अलिकति विधिको छलफल चल्दाखेरि उठेको कुरा हो। त्यसपछि कसैले पनि स्थायी समितिको बैठकमा वा केन्द्रीय समितिको बैठकमा तपाईँ हट्नुहोस् त भनेका थिएनन्। निर्णय त गरेका छैन। बरु निर्णय गरेको के हो भने 2 वर्ष पार्टी अध्यक्ष पनि प्रधानमन्त्री पनि उहाँ रहने, प्रधानमन्त्रीको रूपमा अलिकति बढी उहाँले भूमिका खेल्ने। भदौ 26 को बैठक गत साल होइन, म तपाईँलाई भन्दैछु, आउँदैछ 1 वर्ष पनि भएको छैन। 1 महिनाको लामो स्थायी समितिको बैठकपछि विष्णु पौडेलजीको संयोजकत्वमा कार्यदल बनेर त्यसले दिएको रिपोर्टमा प्रधानमन्त्रीको पक्षमा नै निर्णय गरिदिएको छ। अनि पार्टीले अवरोध पैदा गरौँ, म्यानेज गर्न सक्नुभयो उहाँले 2-4 जना आफूभित्र रहेका हिजोका जस्तै सहपाठीको रूपमा आउनुभएका नेताहरूको भूमिकालाई पनि सम्मान गरेको भएदेखि त नेकपा त एकै ठाउँ रहन्थ्यो नि त, यो स्थिति हुन्थेन। त्यस कारणले अब अलिकति चाहिँ व्यवस्थापन गर्ने कुरामा सबैलाई मिलाएर जाने कुरामा चाहिँ उहाँको अपूर्णता गम्भीर रूपमा प्रकट भएको मैले महसुस गरेको छु। अहिले तपाईँलाई म त्यो बिचमा पनि प्रसङ्ग जोड्छु। पछिल्लो समय विपक्षी गठबन्धन एक तरिकाले प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्ध खनिरहेको, उहाँको शब्दमा है, खनिरहेको अवस्थामा एक तरिकाले काम कार्यमा अगाडि बढिरहेको छ। अर्कोतिर एमाले आफै पनि एकताबद्ध हुनुपर्छ भन्ने तरिकाले अहिले उहाँहरू बिचमा त्यो छलफल भएको छ, कार्यदल गठन भएको छ। कार्यदल गठन भएको फेरि बिउतिएको छ, अहिले छलफल चलिएको छ। तर यता माओवादी केन्द्रलाई चाहिँ एउटा लाग्ने आरोप, त्यो आरोप तपाईँले पनि सुन्नु भएको छ होला, एकता कायम नहोस् भन्ने चाहनाका साथ चाहिँ माओवादीले रोल खेलिरहेको भन्ने तरिकाको आरोप लाग्छ। जहाँ कि तपाईँहरूकै अध्यक्ष पनि माधव नेपाललाई बोकेर हिँड्न चाहिँ आफूलाई सहज हुन्छ, प्रिफर हुन्छ भन्ने तरिकाले लाग्नुभएको भन्ने आरोप लाग्छ। यो सराहनीय गलत कि गलत? यो किन गलत हो भने एउटै पार्टीमा भएका साथीहरू बिचमा एकले अर्कोसँग छलफल गर्न मिल्छ। झन्डै 1.5 वर्ष जति प्रचण्डले केपीसँगै छलफल गर्नुभयो र उहाँहरूको खास गरी पूर्व एमाले भित्रको अन्तर्विरोधमा प्रचण्डसँग चाहिँ केपीजीले भनेका थुप्रै कुरा थिए, चुप लाएर सहेर। किनभने एउटा पार्टीबाट निर्वाचित भएर आएको अध्यक्ष भएको हुँदाखेरि उहाँले भनेकै कुरा चाहिँ जायज छन् भन्ने हिसाबले अथवा उहाँले भनेकै कुरा आधिकारिक हुन्छ भन्ने हिसाबले चाहिँ प्रचण्ड सहकार्य गरेर जानुभएको र तपाईँले हेर्नुभयो भने माधव नेपालजीले धेरै ठाउँमा नोट अफ डिसेन्ट पनि लेख्नुभएको छ। केन्द्रीय सदस्य बनाउने बेलामा, अरू कतिपय निर्णय हुने बेलामा उहाँका चाहिँ बेलाबखत चाहिँ नोट अफ डिसेन्ट पनि जगजाहेरै छन्, लिखितै छन्, पार्टीमा चाहिँ सम्पत्तिको रूपमा रहेका छन्। अब पछिल्लो चरणमा चाहिँ जब प्रचण्डसँग 2 पार्टीको हैसियतमा भएका सहमतिहरू कोही पनि चाहिँ नमान्ने स्थिति यहाँ केपीजी पुग्नुभयो। केही पनि नमान्ने, आफूले जेला त्यही गर्दै जाने, राजदूत नियुक्ति गर्दा आफूले मन लागु गर्ने, सुझाव लिए जस्तो गर्ने, तर जे नगर भन्यो त्यही गर्ने, क्याबिनेट फर्मेसन गर्दा सुझाव लिने, जे नगर भन्यो त्यही गर्ने। अब अरू कतिपय चाहिँ प्रशासनिक राज्यका निकायका कतिपय कामहरू गर्दा जे नगर्ने अथवा सहमति गर्ने भने चाहिँ त्यही गर्ने गर्दै गइसकेपछि अब सबै कुरा चाहिँ अलिकति कस्तो भयो भने विचार दृष्टिकोणका आधारमा भन्दा पनि नितान्त टेक्निकल आधारमा म यो पदमा छु, पदमा हुँदैसम्म मैले जे पनि गर्दै जाँदा कसैले पनि केही गर्न सक्दैन भन्ने प्रकारको अहङ्कार सम्माननीय प्रधानमन्त्रीमा बढ्दै गयो। अब प्रचण्डका, माधवजीका, झलनाथजीहरूका कमजोरी छैनन् मैले भन्दिनँ, हाम्रा पनि कमजोरी छन्, तर फेरि म्यानेज कसले गर्ने त भन्दा त उहाँले गर्नुपर्थ्यो नि त म्यानेज त। त्यसको बावजुद पनि चाहिँ प्रचण्ड त धेरै पटक जानुभयो, अन्तिम पटक पनि प्रयत्न गरौँ, संविधान सभा प्रतिनिधि सभा भङ्ग नगर्नुहोस्, प्रयत्न गरौँ, विकल्पहरू खोजौँ, विभिन्न विकल्पहरू छन्। हामी कतिपय सिनियर नेताहरूले कुनै एउटा स्टियरिङ कमिटी वा कुनै त्यस्तो कमिटी बनाएर दोस्रो पुस्तालाई जिम्मा दिएर हुन्छ भने पनि त्यहाँ पनि चाहिँ हामीले छलफल गरौँ। 2टै पद तपाईँले छोड्नु पर्दैन, मेरो पनि पार्टीमा चाहिँ भूमिका मैले कसरी काम गरेँ भन्ने कुरा सुनिश्चित गरियोस्। तर पार्टी एक त जगाउँ भनेर प्रचण्ड त जानुभयो नि त, तर उहाँले त चाहिँ भटाभट चाहिँ सम्माननीय राष्ट्रपतिको पदलाई पनि प्रयोग गरेर क्याबिनेटको बैठक चाहिँ बोलाउँदै निर्णय गर्दै लिएर गएको अहिलेसम्म गयो हुनुहुन्छ। तर उहाँ चाहिँ भन्नुहुन्छ, प्रधानमन्त्री भन्नुहुन्छ मैले चाहिँ पहल गरेँ, म आफैले चाहिँ फोन गरेँ, एकताबद्ध गरौँ भन्ने भन्नुहुन्छ। खैर त्यो विषयमा हामी प्रवेश गरौँ। अब अहिले जब फागुन 23 पछि जुन दल अलग भयो, अलग भएपछि आफ्नो घर आफूले बनाएर हिँड्ने होइन, जुन पछिल्लो समय जुन हिजो मात्रै पनि धनुषाबाट अध्यक्ष प्रचण्ड सिधै आएर
कोटेश्वर माधव नेपाललाई भेट्न आउनुभयो। यो अहिले एकताको लागि उहाँहरू कार्यदल गठन भइराख्दाखेरिको यो भेटले एउटा संशय पैदा गरिदिएको छ क्या राजनीतिभित्र। यसलाई चाहिँ तपाईँले कसरी चेर्नुहुन्छ? हिजोको भेटको अन्तर्य के हुन सक्ला? अब भेट त स्वाभाविक छ, एक्लै अर्कालाई भेट्ने कुरा दल चिया खाने मात्रै भेट हुन सक्ला त? त्यो चिया होइन, पोलिटिकल कुरा नि हुन पाइयो नि, किन नपाइने? त्यो त चाहिँ फलाना ल्याएर अरूले किन भेट्यो उसो भएदेखि चाहिँ बादल चाहिँ किन जानुभयो त नि उहाँसित? किन भेट्नु भएको त बादलजीलाई? यस्तो कुनै तर्कै छैन। उहाँले महन्तलाई किन भेट्नुहुन्छ अर्का पार्टी मान्छेलाई? त्यस कारणले माधवजीले के गर्नुहुन्छ भन्ने कुरा माधवजीको स्वैच्छिक चाहिँ उहाँको निर्णय हो। उहाँ त्यही पार्टीमा बसेर होइन, कसले दबाबमा राखेर? माधव जतिको चाहिँ दुई पटक प्रधानमन्त्री भएको पार्टी 14-15 वर्ष पार्टी चलाएको मान्छेलाई दबाबमा राखेर हुन्छ र? त्यो चाहिँ हुने कुरै होइन। त्यस कारणले अलिकति यो 5 दलीय गठबन्धनमा माधवजी भएको हुँदा केही विषयहरूमा छलफल भएको होला। तर प्रचण्डलाई दोष दिनुभन्दा पनि एमाले म्यानेज गर्न नसकेको त ओलीजीले होला नि त। अहिले उहाँले सम्हाल्नु पऱ्यो नि त आफ्नो मान्छे। अदालतले यहाँ भने 23 गते अदालतले फैसला गरेर आफ्नो ठाउँमा फर्क घरमा फर्क भनेपछि त आफ्नो त आफूले सम्हाल्नु पऱ्यो नि त। त्यस कारणले अब यो प्रचण्डले खेले अथवा अरूले खेले भन्नुभन्दा पनि आफ्नो दल उहाँले सम्हाल्यो, म्यानेज गर्नु। देख्दा पनि ठ्याक्कै त्यस्तै देखिएको छ। आफू जुन 23 पछि घर फर्केपछि माओवादीभित्र कुनै त्यस्ता समस्या आएका छैनन्, दल आफ्नो तरिकाले चलिरहेको छ। तर एमाले भित्र चाहिँ त्यो एक प्रकारको फुटको संहारमा पनि पुगेर अहिले चाहिँ कमब्याक भइरहेको जस्तो अवस्था देखिएको छ। अब अहिले चाहिँ तपाईँले भन्नुभएको कुरा चाहिँ साँचो हो। अब अहिले गम्भीर सङ्कटमा जनता समाजवादी पार्टी र एमाले करिब फुटेको जस्तो घोषणा हामीले सुन्यौँ औपचारिक हिजै। अब एमाले पनि गम्भीर सहज र सरल रूपमा चाहिँ देशैभरि प्यारालेल कमिटी बनाएको हुँदाखेरि मिल्छ जस्तो लाग्दैन। अब एक दुईवटा केही समस्याहरू छन्। भोलि चुनाव जित्ने समस्या होइन, अब पद अहिले प्राप्त भएको पद जोगाउने समस्या र तुरुन्तै चुनावमा गयो भनेदेखि चुनाव जित्ने समस्या हेरेर गम्भीरतापूर्वक त्यहाँ केही साथीहरू बस्नु भएको छ। तर विचार दृष्टिकोणका आधारमा होइन। त्यसो भएर हामी के भन्छौँ भनेदेखि फेरि पनि फरक ढङ्गले नेपालको वामपन्थी आन्दोलनको पुनर्गठन र ध्रुवीकरण हुनु जरुरी छ। एमालेभित्र बहस चलोस्, यो आऊ एकजना पात्र यता आऊ उता जाऊ म भन्न चाहन्न। एमालेका साथीहरूले साँच्चै एमाले समाजमा जान चाहने भने नयाँ बहस गर्न आवश्यक छ। र केपीजीलाई पनि महन्तजीहरूभन्दा सजिलो प्रचण्डजी नै हुनुहुन्थ्यो होला नि। महन्तको पनि आफ्नो राजनीति इतिहास होला, मैले अपमान गर्न खोजेको होइन। विचार र दृष्टिकोणको हिसाबले त साँच्चै समाजवादमा जाने हो भनेदेखि त समाजवादमा जाने त्यहाँसम्म पुग्ने भनेको त आधारभूत रूपमा विचार मिल्नेहरूसितकै सहकार्यले सजिलो होला नि त। त्यस कारणले त्यो कुरा कटअप गरेर उहाँ चाहिँ अर्को बाटो लाग्नुभयो। अब अरूले पनि आफ्नो अस्तित्वको निम्ति पहल कदमी लिने कुरा, अब अलिकति छलफल गर्ने कुरा त स्वाभाविक छ। त्यस कारणले फेरि पनि नयाँ सिराबाट ध्रुवीकरणको आवश्यकता छ। एमाले भित्रका चाहिँ साँच्चै मार्क्सवादी साथीहरू समाजवादी साथीहरूले बहस चलाएर हामी अपेक्षा गरौँ सिङ्गो एमाले नै त्यो कोर्स फेरि लिएर प्राप्त गरेर आओस्। केपीजीले गरेको प्रतिगमनकारी कदम सच्याएर, मैले प्रतिगमनै भन्छु, उहाँले ड्याङड्याङती चाहिँ ड्याङड्याङती उहाँलाई मन लागेन, असुरक्षित भयो भनेर आफूले विश्वासु मत प्राप्त नगर्ने, राष्ट्रपतिको पद प्रयोग गरेर चाहिँ प्रतिनिधि सभा भङ्ग गर्ने जनप्रतिनिधि निर्वाचित संस्थालाई दुईपल्ट गर्नुभयो उहाँले। र यो यस्तो नहोस् भनेर विगतको कुराको शिक्षा लिएर संविधानमै व्यवस्था गरिएको छ। र सर्वोच्च अदालतमा नेपालका भएका प्रधानमन्त्रीहरूमध्ये सबभन्दा बढी मुद्दा खेप्ने प्रधानमन्त्री भनेको केपीजी हुनुहुन्छ। सबभन्दा शक्तिशाली पनि केपीजी हुनुभयो निर्वाचित हुँदाखेरि, तर सबभन्दा बढी मुद्दा खेप्ने नि त हुनुभयो। त्यस कारणले मैले यो कुरा राख्न किन खोजेको भनेदेखि उहाँको त्यो प्रतिगमनकारी कदम एमाले सच्याएर फेरि पनि एकताको पहल गरोस्। हामी माओवादी जति पनि हामी तयार छौँ। अब होइन उहाँहरू एमाले भएर जानुहुन्छ भनेदेखि हामीले फेरि अर्को सिरेबाट समाजवादको विचार मान्ने, आधारभूत रूपमा चाहिँ वर्गीय दृष्टिकोण र अलिकति यो समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्व सहितको लोकतान्त्रिक प्रणालीलाई सुदृढ गर्ने आधारभूत विचार मिल्नेहरूसित हामी नयाँ सिराबाट चाहिँ छलफल गरेर मोर्चा गर्ने एकताको विषयमा अथवा भनौँ न जुन तपाईँहरू यसअघि पनि गर्नुभयो, अबको पनि सम्भावनाको बारेमा थोरै प्रसङ्ग निकाल्छु यसपछि। त्योभन्दा पहिला चाहिँ सर्वोच्चको फैसला 28 गते लगभग भनिएको छ आउला, वा त्यो नभए पनि एकाध दिन ढिलो चाँडोमा फैसला आउला। एमिकस क्युरीको राय पनि सकिएको छ, इजलास पनि सकिसकेको छ। सम्भावना के देख्नुहुन्छ? हुन त तपाईँ त पुनर्स्थापना भएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने जुन अर्डर नै दिन्छ भन्ने तरिकाले भन्नुहोला, तथापि तपाईँको भित्री इन्टेन्सन के हुन सक्ला अदालतको फैसला? अदालतको फैसला हामीले पूर्वानुमान गरेर बोल्दै हिँड्ने कुरा होइन। अदालतप्रति विश्वास छ। अदालतले संविधान विपरीत भएका कामहरूलाई ट्र्याकमा ल्याउने काम गर्छ। प्रतिनिधि सभा विघटन गर्नुपर्ने औचित्य कारण थिएन, जरुरी पनि थिएन। प्रतिनिधि सभाले
प्रधानमन्त्री उमार्ने अथवा जन्माउने थलोको रूपमा हामीले संविधान व्यवस्था गरेका छौँ। प्रधानमन्त्री जन्माउने विकल्प हुँदाहुँदै प्रतिनिधि सभा भङ्ग गर्न पाइन्न भनेर धारा 76 को 5वटा अप्सनहरू संविधानमा उल्लेख भएको छ। अब ती चाहिँ धारा 76 का 5वटा अवस्थाहरू पार नगरिकन अब विश्वासको मत प्राप्त गर्नको निम्ति तपाईँले मलाई विश्वास मत दिनुहुन्छ भने भङ्ग हुन्न, दिनुहुन्न भनेदेखि म फेरि भङ्ग गरिदिन्छु, किनभने राष्ट्रपतिले उहाँले क्याबिनेटको निर्णय भनेर लिएर चाहिँ पत्र नजाँदै रेडी पारेर राख्नुभएको छ, भङ्ग गरिदिनुहुन्छ। त्यो सहित उहाँले प्रतिनिधि सभामा बोल्नुभयो प्रधानमन्त्रीले। त्यसकारणले मैले यो जोड्न किन खोजेको भनेदेखि सर्वोच्च अदालतले यस प्रकारका असंवैधानिक क्रियाकलापहरूलाई सच्याउने पुनर्जीवित गर्ने भूमिका निर्वाह गर्छ र सम्माननीय राष्ट्रपतिज्यूले तोकिएको समय निकै प्रतिकूल र आउन नसकुन् भन्ने खालको थियो। आउन नसक्यो, राति चाहिँ 12 बजे उहाँले सूचना जारी गरेर उहाँले टाइम दिनुभयो, जबकि डडेलधुरामा शेरबहादुर देउवा भएको भएदेखि लकडाउन थियो, प्लेन थिएन, पुग्ने समय थिएन। झापाको निर्वाचन क्षेत्रको कुनै गाउँमा प्रधानमन्त्री भएको भएदेखि उहाँ आइपुग्ने सम्भावना थिएन। ताप्लेजुङको चाहिँ कुनै गाउँमा कुनै सांसद चाहिँ निर्वाचन क्षेत्रमा गएको भएदेखि आउने टाइम थिएन हस्ताक्षर गर्नलाई। तैपनि संयोग चाहिँ नेपालमा सबै प्राय चाहिँ पार्टीभित्रकै छलफल बहस आदि इत्यादि परिस्थितिका कारणले काठमाडौँमा भएको हुँदाखेरि विकल्प दिन सक्छौँ भनेर राष्ट्रपतिज्यू कहाँ सम्मान्य राष्ट्रपतिकै उपस्थित रोहबरमा हामी यति छौँ भनेर हस्ताक्षर लिएर जानुभयो, प्रधानमन्त्री घोषणा गरियोस् भनेर। उहाँलाई शङ्का लाग्यो, उहाँलाई शङ्का लाएर चाहिँ राति प्रतिनिधि सभा भङ्ग गरिदिनु भयो, गर्नु भएन। शङ्का भन्दा पनि उहाँले प्रधानमन्त्रीको कुरा सुन्नु भएर भङ्ग गरिदिनु। त्यसपछि चाहिँ हामी सर्वोच्च अदालत गयौँ। सर्वोच्च अदालतमा प्रतिनिधि सभाका बहुमत सदस्यले 6 घण्टा लाइन लाएर सलाखत गरेका छन् हस्ताक्षर गरेर। हामी यही टिम हो, हामी सम्मान्य राष्ट्रपति कहाँ पनि हामी पुग्यौँ, भिन्न तरिकाले पुग्यौँ, यहाँ पनि हामी तपाईँ कहाँ छौँ। त्यस कारणले प्रतिनिधि सभाले संविधानमा तोकिएको व्यवस्था अनुरूप प्रधानमन्त्री दिन सक्ने स्थिति हुँदाहुँदै प्रतिनिधि सभा चाहिँ जो भङ्ग गरियो ठिक छ। त्यस कारणले शेरबहादुर देउवाको पक्षमा बहुमत थियो, हामी उपस्थित छौँ, घोषणा गरियोस् भनेर चाहिँ त्यो प्रकार लेटर डेटमा हामीले निवेदन लेखेर सर्वोच्च अदालतमा हामीले दिएका छौँ। अब फैसला सकारात्मक आउला भन्ने कुरामा हामी आशावादी छौँ। अब फैसलाको बारेमा यसै हुन्छ भनेर तपाईँले भन्नु भएन, त्यो तपाईँबाट नआउन सक्ने त्यो मैले बुझेँ। अब यदि फैसला चाहिँ तपाईँको पक्षमा आयो भने तपाईँको अगाडिको रोडम्याप के हुन्छ, विपक्षमा आयो भने निर्वाचनमै जाने भन्ने जुन एक प्रकारको तयारी छ? अब यो निर्वाचन समयमा हुनु पर्यो। निर्वाचन मान्छे बिरामी भयो, कोभिड सिद्धिएर मान्छे मृत्यु भइसकेपछि त उपचार गरिँदैन। निर्वाचन भनेको तोकिएको नियमित प्रक्रिया अनुरूप हुने हो। ताजा जनादेशमा जाने कुराको हामी विरोधी होइन। सिद्धान्त त जनादेशमा हामी जान तयार छौँ, प्रतिस्पर्धा गर्न पनि तयार छौँ। तर अहिले निर्वाचनको बेला हो यो, अहिले निर्वाचनको बेला होइन। त्यसकारण निर्वाचनतिर भन्दा पनि निर्वाचनको घोषणा निर्वाचन गर्न गरिएको पनि होइन। प्रतिनिधि सभा भङ्ग गर्नको निम्ति निर्वाचनको मिति नतोकिकन प्रतिनिधि सभा भङ्ग हुन्न। प्रतिनिधि सभा भङ्ग बनियो, सरकार काम चलाऊ भनिएन, सरकारले मनपरी गर्दै गएको छ। त्यसकारणले यो निर्वाचनमा जानको निम्ति डराएर वा प्रतिस्पर्धा गर्न चाहिँ नमानेर हामीले यो कुरा गरे होइन। हामी तयार छौँ। तर अहिले कसले भने माओवादीले भन्नु पर्यो नि त्यो कुरा गर्छन्। माओवादीले भन्नु पर्यो नि त्यो कुरा। माओवादी त चाहिँ लगातार राजनीति त्यहाँ छ नि, 5 सिट ल्याएर प्रतिस्पर्धा गरेर त्यतिखेर देखिएला नि त अहिले नि भन्ने। कसले किन घमण्ड गर्नु पर्यो? माओवादीले पनि ल्याए पहिलो दल भएको, काङ्ग्रेस पनि पहिलो दल भएको, एमाले पनि पहिलो दल भएको। कुनै जमाना काङ्ग्रेस पनि तेस्रो भयो, एमाले पनि तेस्रो भयो, माओवादी पनि तेस्रो भएछ। त्यसकारणले मतदाताहरूको चाहिँ त्यति बेलाको तत्कालीन अवस्थामा मतदाताको सोच अनुरूप यिनी 3टा दल, अरू दल पनि छन्, एउटा प्रक्रियामा आइरहेका छन्। कहिले कुन ठुलो भएछ। त्यसकारणले यति सिट आउँछ, उति सिट आउँछ भनेर चाहिँ पहिले अरू कसैले चाहिँ पूर्वानुमान गरिदिएर घोषणा गरिदिएर हुन्छ र? प्रतिस्पर्धा मैले गइसकेपछि परिणाममा व्यक्त हुने कुरा हो नि। त्यसकारणले चुनावमा डराएर हामीले कुरा गरे होइन। प्रणालीको निम्ति यो चाहिँ यो सिस्टम र प्रणालीको निम्ति लामो त्याग तपस्या बलिदान गरेको हुँदा कि यो प्रणाली नगुमोस्, यो प्रणाली तलमाथि नहोस्। नेपालमा सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी, समानुपातिकता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले घोषणा गरेका छौँ। यो प्रणाली जोगियोस् भन्नको निम्ति प्रतिगमनको कुरा हामीले गरे हो।
यो प्रणाली ल्याउनु सबभन्दा बढी आँसु पसिना रगत बगाएको पार्टी भनेको माओवादी हो। अरू पनि आउनुभयो, स्वागत छ, तर सबभन्दा बढी मेहनत गरेको पार्टी भनेको त माओवादी हो नि त, रगत बगाएको। त्यसकारण यो प्रणालीको बचाउको निम्ति, सिस्टमको संरक्षणको निम्ति माओवादीले अलिकति बढी चाहिँ यति बेला यो कुरा गरे हो। अब तपाईँको त्यत्रो ठुलो जुन विशाल पार्टी नेकपा त टुक्रा टुक्रा भयो होइन, फुट्यो। यो भन्न त तपाईँलाई आरोप चाहिँ स्वार्थ केन्द्रित गठबन्धन भन्छन् यो 5 दलीय, नफुट्ला भन्न सक्ने अनुमान पार्टी नै हैन यो त। यो एउटा गठबन्धन फुट्यो, यो गठबन्धन यो तपाईहरु त झन् कमजोर टुटफुटको कुरै हुन्न। कार्यकर्ता र संयुक्त मोर्चा भनेको टुटफुट भन्ने त्यसमा लाग्दैन, त्यो पदावली नै लाग्दैन। यदि माधव कुमार जे उद्देश्यको निम्ति मलाई भन्नु दिनु, जे उद्देश्यको निम्ति यदि यो अहिलेको कार्यदलले माधव नेपाललाई कुनै एमाले चाहिँ मिल्ने अवस्था र माधव नेपालले त्यो तरिकाले जानु भने एक तरिकाले यो कार्यदल त अर्थात् यो 5 दलीय गठबन्धन त धरापको स्थितिमा आउँछ। त्यही भएर चाहिँ प्रचण्डले माधव नेपाललाई फकाइराख्नु भएको भन्ने कुरा कसैले गरे पनि त गलत हुन्छ। त्यसो भए त्यो गलत हुन्छ। फेरि चाहिँ ल कोही गठबन्धन उहाँको माथि किन नाम लिनुहुन्छ? कसैले कुनै यो उद्देश्य मिलेन हामी फरक ढङ्गले सोध्छौँ भनेदेखि त्यो दलको स्वतन्त्रताको कुरा हो होइन। त्यसपछि बाँकी रहेका दलहरू अरू कोही थपिन नि सक्छ, कोही जान नि सक्छ। तर जहाँसम्म चाहिँ गठबन्धनको कुरा यो मैले बुझेअनुसार केही समयसम्म यो जहाँ रहिरहन्छ। प्रतिगमनकारी क्रियाकलाप र गतिविधिको विरुद्धमा यो गठबन्धन भएको र यो कुनै ठोस सिद्धान्त र विचारको आधारमा गठित पार्टी नभएको हुँदा प्रतिगमनका क्रियाकलाप र गतिविधि रहँदासम्म यो गठबन्धन चाहिँ रहिरहन्छ। तपाईँले अघि पनि भन्नुभयो प्रतिगमनकारी भनेर उसले पटक पटक भन्नुभएको छ। मैले अलिकति एउटा बिचमा तपाईहरुलाई चाहिँ एउटा आरोप वामदेव गौतम र माधव कुमार नेपालको कुरा सुनेर चाहिँ माओवादी फुटेर गयो अर्थात् नेकपा फुट्यो भन्ने तरिकाले सुनिन्छ, जुन विद्रोह आयो भन्ने कुरा सुनिन्छ। त्यतिखेर पनि केपी शर्मा ओलीसँग मिलेर अगाडि बढाए भयो। अहिले नेकपा मिलेको त केपी गर्न सकिन्छ। प्रचण्ड केपी मिल्नु पर्दैन, केपी पनि प्रचण्डसित मिल्नु पर्दैन आरोप लाग्छ हो। सुन, केपीजी प्रचण्डसित मिल्नु पर्दैन थियो। उहाँले किन सहमति गर्नुभएको? तपाईँ पत्रकारै हुनुहुन्छ। दुई वर्ष चाहिँ के अरे 2.5 वर्ष चाहिँ सहमति गरेर गर्ने भनेर उहाँले सिग्नेचर गर्नुभएको छैन। अनि उहाँले हामी भेट्न जाँदा के भन्नुभयो भनेदेखि मैले त नहेरिकन यसरी हस्ताक्षर गरेँ भनेर डुप्लिकेट कुरा गर्नु भएन। अहिले पनि सोध्नुहोस् तपाईँले, साँची राखेर विष्णु पटेलले जनार्दन साँची राखेर हस्ताक्षर गरे होइन उहाँहरूले? कोही लागू गरेको? कसैसित पनि गरे सहमति लागू नगर्ने पार्टीमा अहिले म त यहाँलाई भने भदौ 26 को निर्णय उहाँकै पक्षमा गरेको निर्णय पनि भोलिपल्टदेखि उल्लङ्घन गर्नु उहाँले। सर्कुलर बनाउँदाखेरि मैले मान्दिनँ भनेर जानुभयो। अनि उहाँले कसैलाई मान्न नपर्ने, उहाँले सबैले मानिदिनुपर्ने भन्ने हुन्छ र? त्यसकारण व्यक्तिगत रूपमा प्रतिगमनकारी केपी भनेर मैले आरोप लगाउनु खोजेको होइन। उहाँले चालेका क्रियाकलाप र गतिविधिहरूले त्यतै लैरहेका छ। संविधान, यो प्रणाली, यो सिस्टम सबैलाई कहीँ न कहीँ उहाँले एउटा अराजकता अस्थिरतातिर लिएर जानुभएको छ र पुरै भाँडभैलो पार्नुभयो। दल भाँडभैलो पार्नु भएको छ। अदालतमा फोकडको चाहिँ बहस सिर्जना गरिदिनु भयो। सम्हाले भए हुन्थ्यो नि उहाँले। त्यस कारणले अब यो कसले सम्हाल्ने त भन्दा मैले अहिले पनि भनिसकेको, दोहोऱ्याएर भन्न चाहन्छु, अरूका नै कमजोरी छन् तर सम्हाल्ने ठाउँमा यो बेलामा प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो। देशको सबभन्दा ठुलो दलको अध्यक्ष, देशको सबभन्दा ठुलो संसदीय दलको दल नेता, निर्वाचित भएको चाहिँ प्रधानमन्त्री, उहाँले होइन सम्हाल्ने? खोइ सम्हालेको? भद्रगोल पारेको छ, मनपरी गरेको छ, यता पनि हानेको छ, उता नि हानेको छ, गन्जागोल पारेको छ। यसरी पनि कहीँ सम्हालिन्छ? तपाईँ हेरेर राख्नु होला। यस्तो त कसैले पनि गरेका थिएन। इथिकमा बसेका थिए, नैतिकतामा बसेका थिए, मूल्य मान्यतामा बसेका थिए। उहाँले म सबै सम्हाल्छु, मलाई पनि भूमिका दिनुहोस् भने भए थियो कि तपाईँ नै बस्नु 5 वर्ष भन्थे होला नि त हिजो प्रधानमन्त्री भएका मान्छेहरूले। त्यति भन्ने उहाँले आँट गर्नु भएन। त्यस कारणले परिस्थिति चाहिँ प्रतिकूल बन्दै गयो। हेर्नुहोस्, त्यसो भएर यो प्रतिगमन नै हो। व्यक्तिगत रूपमा उहाँले मलाई केही नराम्रो गर्नुभएको पनि छैन। 2-4 चोटि भेट्दाखेरि राम्रै कुरा गर्नुभयो, हामीले पनि सुझाव दियौँ, लामो सहकारी पनि हाम्रो छैन। तर क्रियाकलाप र गतिविधिले चाहिँ त्यही बोलिरहेको छ। अब अन्तिम प्रश्न चाहिँ, तपाईँहरूले हिजो मात्रै चिनिया कम्युनिस्ट पार्टीले आयोजना गरेको भर्चुअल बैठकमा सहभागी हुनुभयो। 160 मुलुकका झन्डै 500वटा दलले सहभागी जनाएको थियो। तपाईँहरूको पनि उपस्थिति थियो। माओपछि सीसम्म आइपुग्दाखेरिको चीनमा भएको फड्को, जुन 100 वर्षको फड्को, कम्युनिस्टकै फड्को होइन, र नेपालमा चाहिँ टुटफुट र विभाजनबाट ग्रसित भएको कम्युनिस्टको हिस्ट्री 100 वर्ष पुगेको छैनौँ। अझै पनि 60-70 वर्षको पेरिफेरीमा छौँ। तर यो अवस्था छ। के सिक्ने चीनका कम्युनिस्टहरूबाट र त्यहाँको विकासबाट, त्यहाँको अग्रगमनबाट, त्यहाँको फड्कोबाट होइन, यी सबै कुराले के सिकाउँछ, के सिक्नुभयो र अब कम्युनिस्टहरू के हुनुपर्छ नेपालको सन्दर्भमा, चीनबाट के सिक्ने? अन्तिम प्रश्न। अब यो ठिकै र महत्त्वपूर्ण प्रश्न यहाँले उठाउनु भयो। अब माओ सेतुङदेखि सी जिनपिङसम्म आउँदाखेरि एउटा त चीनले लिएको विचार, उसले दृढतापूर्वक चाहिँ समाजवादमा पुग्ने लक्ष्य आफ्नो मोडेलको बनाएको छ उसले कसैको।
अरूको यस्तो प्रणालीको भनेर अरूको कतैको चाहिँ अनुकरण पनि गर्न खोजेको हामी पाउँदैनौँ। विचारमा दृढ हुँदै चाहिँ चिनिया विशेषताको समाजवाद भनेको छ, करिब करिब त्यसले संसारभरिलाई नै एउटा सङ्केत गरेको छ, त्यो सिक्न लायक छ। दोस्रो चाहिँ अहिले मैले पनि भने व्यवस्थापनको पक्ष, त्यहाँभित्र पनि पार्टीमा अन्तर्सङ्घर्ष थिए, कैयौँ उतार चढाव आरोह अवरोहको बिचबाट विद्रोह भए। ती सबै चाहिँ चक्रहरू पार गर्दै आएको पृष्ठभूमि चिनिया कम्युनिस्ट पार्टीको इतिहास, चिनको इतिहास पढ्दाखेरि हामी पाउँछौँ। तर फेरि पनि व्यवस्थापन गरेको कुरा निकै चाहिँ सिक्न लायक छ। तेस्रो चाहिँ टुटफुट चाहिँ उहाँहरूले गर्नु भएन। टुटफुट र विभाजनतिर गएर आरोप प्रत्यारोपतिर भन्दा पनि भित्र चाहिँ आन्तरिक समस्याहरू भित्रै हल गरेर बाहिर चाहिँ एकता प्रकट गरिरहनु भएको छ। अहिले पनि सायद सी जिनपिङसित चाहिँ विमत राख्ने होला नि त त्यहाँ, तर बाहिर चाहिँ संसारको लिडरकै रूपमा उहाँलाई प्रोजेक्सन गरिरहनु भएको छ। त्यस कारणले चाहिँ व्यवस्थापनको क्षेत्रमा, सङ्गठन र चाहिँ प्रणालीको क्षेत्रमा, विचार र दृष्टिकोणको क्षेत्रमा उहाँहरूले चाहिँ म्यानेज गर्नुभयो र त्यसले चाहिँ विकास र समृद्धिको चरणमा अगाडि बढ्नलाई सजिलो गर्यो। अब नेपालमा तपाईँले एकदम ठिक पोइन्टिङ गर्नुभयो। नेपालमा चाहिँ विचारमा, व्यवस्थापनमा र यी कतिपय कुराहरूमा चाहिँ नेपालका नेताहरू निकै चाहिँ पुवर र कमजोर देखा परे। मेरो पनि अंश होला, तर फेरि पनि लिडरहरूले अहिले जस्तो मैले प्रधानमन्त्रीको कुरा भने, प्रधानमन्त्री भएका व्यक्तित्वहरूले त त्यो कुरा सम्हाल्न सक्नु पर्थ्यो नि। जनआधारको जनताको समस्या होइन यहाँ। कम्युनिस्ट पार्टीले यति धेरै जनताले समर्थन साथ दिए कि त्यो अनुकरणीय छ, तर त्यसलाई व्यवस्थापन गरेर त्यसलाई एउटा ठिक सेटमा लिएर जाने कुरामा नेपालका नेताहरू असफल भए। पछिल्लो चरणमा सबभन्दा असफल भनेको केपीजी हो। हामीले सिक्ने कुरा चाहिँ तपाईँले जुन अहिले भन्नुभयो नेपालले सिक्ने अथवा नेपाली कम्युनिस्टले सिक्ने कुरा चाहिँ यी छन्। एकदम चिनिया कम्युनिस्ट पार्टीबाट यी छन्। यहाँले भने जस्तै संसारभरिका पार्टीहरू त्यहाँ जोडिए, हामीले पनि त्यहाँ सी जिनपिङको विचार सुन्यौँ। 100 वर्ष पुरा भएको छ, एउटा गौरवको चाहिँ एउटा इतिहास जस्तो अनुभूति भयो। नेपालमा पनि जनताले यही चाहेका थिए। नेपाली विशेषताको त्यही चाहेको होइन। नेपाली विशेषताको नेपाली कम्युनिस्ट पार्टीको प्रभाव, हैसियत, अरू चाहिँ लोकतान्त्रिक शक्ति केन्द्रहरूलाई पनि सँगै सहकार्य गरेर समृद्ध मुलुक बनाउनेतिर अगाडि बढेको नेपाली जनताले चाहेका थिए। त्यो नसकेको कुराको गम्भीर समीक्षा यहाँका कम्युनिस्टहरूले हामी सबैले गर्नुपर्छ। अब नेपालमा कम्युनिस्टहरू एकताबद्ध हुन कतिको आवश्यक छ, जुन अहिले तपाईँले त्यहाँ चिनकै पनि उदाहरण दिँदै भन्नुभयो, र यो सम्भावना छ कि छैन? एकदमै बदलिएको परिस्थिति अनुरूप यो 3 वर्षको गम्भीर समीक्षा गर्दै यो नेकपा माओवादी र केन्द्र र नेकपा एमाले मात्रै होइन, अरू छिटफुट रहेका वामपन्थी लोकतान्त्रिक शक्तिहरू बिचमा फेरि नयाँ एकताको आवश्यकता छ। र त्यो एकता पद प्राप्तिको निम्ति हुनुहुन्न। त्यो एकता चाहिँ देश बनाउनको निम्ति, जनतालाई परिवर्तनको दिशामा अगाडि बढाउनको निम्ति, समृद्धतिर अगाडि बढ्नको निम्ति वास्तवमा त्यो एकता भयो भनेदेखि विचारका आधारमा भएको एकताले पद र प्रतिष्ठामा गएर ठोकिँदाखेरि टुटफुटो विभाजनतिर लैजाँदैन। त्यस कारण त्यो प्रकृतिको परिपक्व एकताको फेरि पनि नेपालमा आवश्यकता छ। व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। दर्शकबिन, आजको लागि कार्यक्रम केन्द्रबिन्दु टक यहीँ सकिन्छ। आज हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य देवेन्द्र पौड्याल। आज हामीले उहाँसँग समसामयिक राजनीतिक घटनाक्रम र उहाँहरूकै साथी अर्थात् भनौँ पूर्व सहयोद्धा अहिले नेकपा एमालेमा प्रवेश गर्नुभएका रामबहादुर थापा बादल सहितका अन्य नेताहरूले दल खारेजीको मागसहित नेकपा माओवादी केन्द्र खारेज हुनुपर्छ भन्दै हालेको निवेदनप्रति नेकपा माओवादी केन्द्रको धारणा के लगायतका विषयहरूमा छलफल गर्यौँ। आगामी अङ्क अन्य अतिथिका साथ फरक विषयमा आउने बाचा गर्दै अहिलेका लागि कार्यक्रमबाट बिदा माग्छु। नमस्ते।